नमस्ते अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। सिराको गोलबजारमा बस दुर्घटना, एक जनाको मृत्यु, एक जना घाइते। मसाल जुलुसका क्रममा भएको प्रहरी हस्तक्षेपको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा धनसाले गर्यो निन्दा। वैशाख 31 गते नै निर्वाचन हुने प्रधानमन्त्री दाहालबाट स्पष्ट। निर्वाचनका लागि सुरक्षाको कुनै कमी हुन नदिने गृहमन्त्री निधिको प्रतिबद्धता। र अमेरिकामा अन्धाधुन्ध गोली चलाउँदा 3 जनाको मृत्यु, घटनाको विषयमा अनुसन्धान जारी। अब समाचार विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोल बजारमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। गोल बजार नगरपालिका वडा नम्बर 3 मा आज बिहान बस पुलमा ठोकिएर पल्टिँदा चालक 35 वर्षीय श्याम ढकालको मृत्यु भएको हो। काठमाडौँबाट काकरभिट्ट आउँदै गरेको ना 6 ख 4977 नम्बरको बस दुर्घटना परेको छ। बसमा सवार मध्ये ललितपुर नक्खु वडा नम्बर 14 का 32 वर्षीय सुरेश देवकोटा घाइते भएका छन्। मधेसी मोर्चाको हिजो निकालेको मसाल जुलुसका क्रममा मोरङको विराटनगरमा प्रहरीसँगको झडपमा परि 8 प्रदर्शनकारी घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीको लाठीचार्जबाट नेपाल सद्भावना पार्टीका विद्यार्थी नेता राकेश रोशन यादव, सोही पार्टीका मृत्युञ्जय मिश्र र मोर्चा आबद्ध मोहम्मद तर्वेज हकको अवस्था गम्भीर रहेको थर्ड एयरलाइन्सले जनाएको छ। त्यसै गरी संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष राजकुमार यादव, सोही पार्टीका नेता मृत्युजन झा, आलम इराकी र इराकी मधेस लोकतान्त्रिक पार्टी मोरङ जिल्ला अध्यक्ष कादिर अली समेत घाइते भएका छन्। यो घटनाको तराई मानवाधिकार रक्षक सञ्जाल थर्ड एयरलाइन्स निन्दा गरेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा धनसाले मसाल जुलुसका क्रममा भएको प्रहरी हस्तक्षेपको निन्दा गरेको छ। मोर्चा धनसाको आज बसेको बैठकले मंगलबार मसाल जुलुसका क्रममा जनकपुर धाम, विराटनगर, भैरवा सहितका स्थानमा प्रहरीले हस्तक्षेप गरेको भन्दै घटनाको निन्दा गरेको हो। मोर्चाले प्रहरीसँगको झडपका क्रममा घाइते भएका मोर्चाका नेता तथा कार्यकर्ताको स्वास्थ्य लाभको समेत कामना गरेको छ। मधेसी मोर्चा धनसाले भोलि दिउँसो 1 बजे लाठी र चिटी जुलुस निकाल्ने जानकारी समेत दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 31 गते नै निर्वाचन हुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री दाहालले बुधबार बिहान प्रमुख प्रतिपक्ष एमाले सहितका प्रमुख 5 दलको बैठक बोलाई सरकारलाई 2 चरणमा स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव कहीँ कतै नगरेको पनि स्पष्टीकरण दिनुभयो। उहाँले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउन भने सरकारले अन्तिम समयसम्म पनि पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। मधेसी मोर्चा र संघीय गठबन्धन निर्वाचनमा सहभागी हुने हो भने 2 चरणको निर्वाचन गराउन सकिने तर्क आइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसलाई कुन रूपमा लिने भन्ने मात्रै रहेको पनि बताउनु भएको थियो। वैशाख 31 गते नै हुनेमा शङ्का नगर्न निर्वाचन प्रधानमन्त्रीले प्रमुख दलका नेताहरूलाई बताउनु भएको काङ्ग्रेस नेता एवं उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले जानकारी दिनुभयो। उहाँले मधेसी मोर्चा आए 2 चरणमा निर्वाचन गराउन सकिन्छ भन्ने तर्क आइरहे पनि त्यो सरकारको प्रस्ताव नभएको पनि प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको बताउनु भयो। चुनाउ गर्ने पनि एउटा तर्क आइरहेको छ, त्यो तर्कलाई के गर्ने? तर्कको रूपमा हो यो, अहिले प्रस्तावको रूपमा होइन। उहाँले भन्नुभएको छ यो सरकारको तर्फबाट प्रस्ताव होइन, तर के भनेदेखि एकै चरणमा वैशाख 31 गते त चुनाउ गर्दै नै, यसमा कुनै भ्रम नराख्नु होला, म तपाईँको मार्फत भन्न चाहन्छु। तर अब मधेसी मोर्चा यदि आउन सक्ने सम्भावना छ भनेदेखि 2 चरणमा गएर पनि मधेसी मोर्चालाई ल्याएर चुनाउ गर्न सकिन्छ भन्ने एउटा तर्क चाहिँ छ। यो तर्कलाई कुन रूपमा लिने भन्ने मात्रै हो यो। प्रमुख प्रतिपक्ष एमाले संसदीय दलका उपनेता सुवास नेमुवाङले निर्वाचन वैशाख 31 गते 1 चरणमा सम्पन्न गर्ने निर्णय लिएको बताउनु भयो। उहाँले असन्तुष्ट दलहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अन्तिम समयसम्म पनि पहल गर्न सरकारलाई सुझाव दिएको पनि उल्लेख गर्नुभयो। सफलतापूर्वक सम्पन्न गर्न त्यही निर्वाचनमा
सकेसम्म सबै राजनीतिक दलहरूलाई सहभागी गराउनको लागि सबैले सत्तापक्ष प्रतिपक्ष सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने यसबारेमा छलफल हो र अन्तिममा निष्कर्ष भनेको वैशाख 31 गतेको निर्वाचन त्यो दिन एकै दिन एकै चरणमा देशव्यापी रूपमा सफलतापूर्वक सम्पन्न गर्ने जनता त्यसमा सहभागी हुन एकदमै उत्साहित छ त्यो निष्कर्षमा पुग्दै त्यो वैशाख 31 गतेको निर्वाचनमा मधेसी मोर्चा गठबन्धन लगायत सबैलाई सहभागी गराउन आवश्यक पहल कदमी लिने कार्यलाई निरन्तरता लिने सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता एवं ऊर्जा मन्त्री जनार्दन शर्माले निर्वाचन एकै चरणमा सम्पन्न हुनेमा शङ्का गरिरहन नपर्ने प्रतिक्रिया दिनुभयो। उहाँले मधेसी मोर्चा र सङ्घीय गठबन्धनलाई निर्वाचनमा सहभागी गराउन सरकार लचक रहेको पनि स्पष्ट पार्नुभयो। कुनै शङ्का पनि छैन, गर्न जरुरी पनि छैन, त्यसै गर्दै गर्ने हो। मधेसवादी दलहरूले पछिल्लो समयमा जो समझदारी भएर जो संविधान संशोधन गरियो त्यसमा उहाँहरूले हठात जसरी आन्दोलनको घोषणा गर्नुभयो त्यो कुरा अलिकति राम्रो कुरा भएन। फेरि पनि सरकारले लचकताका साथ उहाँहरूसँग छलफल गर्ने र यो संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने र समस्यालाई समाधान गर्ने कुरामा सरकार लचिलो भएको कुरा स्वतः स्पष्ट छँदैछ। त्यसकै कारणले सहमति गरेर दोस्रो पटक संविधान संशोधन गरिएकै छ। अझै छलफल गरेर वातावरण बनाउने भनेर मुख्य कुरा त्यही भयो र यदि उहाँहरूलाई आउने कुरा उहाँलाई तयारीको समय चाहियो भने केही ठाउँमा दोस्रो चरणमा पनि निर्वाचन गर्न सकिन्छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले निर्वाचन एकै चरणमा हुने नहुनेमा सरकार आफै अन्यलमा रहेको भन्दै चर्को आलोचना गरिरहेका बेला प्रधानमन्त्री दाहालले निर्वाचन एकै चरणमा हुने प्रष्टीकरण दिनुभयो। बैठकमा संसदमा रहेका प्रमुख 5 दलका शीर्ष नेताहरू सहभागी भएका थिए। उप प्रधान तथा गृह मन्त्री विमलेन्द्र निधिले निर्वाचनका लागि सुरक्षाको कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृह मन्त्री निधिले निर्वाचनका लागि सुरक्षा सम्बन्धी सम्पूर्ण तयारी पूरा गरिएको पनि स्पष्ट पार्नुभयो। गृह मन्त्री निधि निर्वाचन आयोगको तयारी र सुरक्षा प्रबन्ध मात्रै निर्वाचनका लागि पर्याप्त नरहेको सामाजिक सञ्जालमा ट्विट गरेपछि विवादमा आउनु भएको थियो। तर बुधबार प्रधानमन्त्री निवास बालुवाटार परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले निर्वाचनका लागि आवश्यक सबै सुरक्षाको बन्दोबस्त गरिएको स्पष्ट पार्नुभयो। गृह मन्त्री निधिले सुरक्षा निकाय निर्वाचनको सुरक्षा दिन तयारी अवस्थामा रहेको पनि जानकारी दिनुभयो। गृह मन्त्रालय र अन्तर्गतको सम्पूर्ण सुरक्षा व्यवस्था एकदम तयार छ। सुरक्षामा कमी कमजोरी कतै केही छैन। हामीले 5 विकास क्षेत्रमा सुरक्षा गोष्ठीहरू गरिरहेका छौँ। सुरक्षा योजना सुरक्षा नीति प्लान भइसकेको छ। निर्वाचनको लागि सबै किसिमको सुरक्षा प्रदान गर्नको लागि सबै सुरक्षा निकाय तयार छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि केन्द्रीय सुरक्षा समिति मेरै अध्यक्षतामा समिति छ। त्यसमा नेपाली सेनाको पनि प्रतिनिधि हुन्छ। त्यसको बैठक बसेर केन्द्रीय सुरक्षा योजना तयार पारेर हामीले क्षेत्र र जिल्ला पठाइसकेका छौँ र त्यसको सम्पूर्ण बन्दोबस्त भइसकेका छ। त्यसको कुनै भ्रम पर्नु मन्त्रालयले सुरक्षा अङ्गका 4 निकायले निर्वाचनमा परिचालन गर्ने गरी सुरक्षा सम्बन्धी योजना बनाइसकेको छ। गृह मन्त्री निधिले केन्द्रीय सुरक्षा समितिको बैठक बसि स्थानीय तहको निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र नेपाली सेनालाई परिचालन गर्ने निर्णय लिएको पनि उल्लेख गर्नुभयो। गृह मन्त्रालयले निर्वाचनलाई लक्षित गरेर 7 प्रदेशमा सुरक्षा गोष्ठी पनि सञ्चालन गरिसकेको छ। सरकारले स्थानीय तहको निर्वाचनमा 75,000 म्यादी प्रहरी पनि परिचालन गर्नेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सञ्चारकर्मीमाझ तनावयुक्त शैलीमा प्रस्तुत हुनुभएको छ। मधेसी मोर्चा निर्वाचनमा सहभागी हुन तयार भए
निर्वाचन दुई चरणमा गर्न सकिने आफ्नो प्रस्ताव विवादमा तानिएपछि सभापति देउवा बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा संसारकर्मी माझ तनावयुक्त शैलीमा प्रस्तुत हुनुभएको हो। प्रमुख पाँच दलको बैठकबाट बहिरिने क्रममा उहाँले निर्वाचन 31 गते नै हुने तनावयुक्त स्पष्टीकरण दिनुभयो। संसारकर्मीहरूले दुई चरणमा आऊ कि भन्ने जिज्ञासा राखेपछि देउवाले मधेसी मोर्चा आउने भए दुई चरणमा गर्न पार्टी तयार हुने टिप्पणी गर्नुभयो। मधेसी मोर्चा आउनु तयार हुनुहुन्छ भने दुई चरण गर्न सकिन्छ। सभापति देउवा निर्वाचन एकै चरणमा सम्पन्न गरेर सरकारको नेतृत्व लिन आतुर हुनुहुन्छ। स्थानीय तहको निर्वाचन सम्पन्न गरे लगतै सत्ताको नेतृत्व सरकारको नेतृत्व लिने देउवाले लिने सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्रबीच सहमति छ। तर मधेसी मोर्चालाई सहभागी नगराई निर्वाचनमा जान नहुने पार्टीकै मधेस केन्द्रित नेताहरूले दबाब दिएपछि सभापति देउवा दोहोरो मारमा पर्दै आउनु भएको छ। जनकपुर स्थित संकट मोचन माध्यमिक विद्यालयका शिक्षकहरूको सक्षमता अभिवृद्धिका लागि प्रशिक्षण शुरू भएको छ। संकट मोचन विद्यालय व्यवस्थापन समितिले शिक्षकहरूको सक्षमता अभिवृद्धिका लागि तीन दिने कार्यशाला प्रशिक्षणको आयोजना गरेको हो। शिक्षा विभागबाट आएका प्रशिक्षकहरूले शिक्षकहरूलाई तालिम दिइरहेका छन्। विद्यालय सुधार योजना, भावी रणनीति, कक्षा कोठा केन्द्रित छलफल, शिक्षा सम्बन्धी ऐन लगायत विषयमा जानकारी र प्रशिक्षण दिने शिक्षा विभागका प्रशिक्षक पदम विष्टले बताउनुभयो। पनि हुनुभएको छ, धेरै कुरा बिर्सि पनि सक्नुभयो होला। हामी कुन ब्याकग्राउन्डबाट नेपालको शिक्षा स्टार्ट गरेको र हामीले कुन खालको शैक्षिक योजनाहरू विद्यालय सुधार योजनादेखि लिएर शैक्षणिक योजनाहरूको बारेमा एक फेर पुनरावृत्ति गर्छौँ हामी यो तिन दिनमा। त्यस्तै विद्यालयको वर्तमान अवस्था र भावी रणनीति के गर्ने भन्ने कुराहरू पनि यो क्लासरुम फोकस हुन्छ, कक्षा कोठालाई फोकस गरेर हामी यो यस बारेमा छलफल मनन र निष्कर्ष निकाल्ने प्रयत्न गर्छौँ। त्यस्तै शिक्षाको वर्तमान समसामयिक अवस्था के छ, के विषयवस्तुहरू छन् अहिलेका शिक्षा, जस्तो ऐन नियमहरू परिवर्तन हुने, देशै परिवर्तन, संघीयतामा जाने, यस्तो खालको चाहिँ अवस्थामा अब एजुकेसनमा हिजोका दिनले चल्छ कि चल्दैन, यो कुराको बारेमा पनि हामी मनन गर्छौँ। प्रशिक्षण उद्घाटन कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बजरङ प्रसाद शाहले नयाँ सत्रबाट कक्षा एक र दुईको पढाइ अङ्ग्रेजी माध्यमबाट गराउने तयारी भएको जानकारी दिनुभयो। र बाहिर मोड अफ टिचिङ इङ्ग्लिस भएको कारणले गर्दा धेरै समस्याको सामना गर्नु परेको छ। विगत केही वर्षमा ब्रिटेनबाट धेरै नेपाली बच्चालाई फर्काइदिया छ, त्यहाँ अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न नसक्ने, बुझ्न नसक्ने कारणले ब्रिटेनबाट फर्काइदिया छ र आजको आवश्यकता पनि त्यही हो। क्रममा धनुषाका जिल्ला शिक्षा अधिकारी महेन्द्र महतो, प्राचार्य बलराम शाहका साथै शिक्षक शिक्षिका लगायतको उपस्थिति थियो। जनकपुर स्थित चिन्हा पब्लिक स्कुलले बाह्रौँ वार्षिकोत्सव मनाएको छ। स्कुलले बुधबार विभिन्न कार्यक्रम गरी वार्षिकोत्सव मनाएको हो। विद्यालयले रक्तदान कार्यक्रम, सांस्कृतिक कार्यक्रमका साथै विद्यार्थी तथा शिक्षकलाई पुरस्कार समेत दिएको छ। विद्यालयले 2073 सालको वार्षिक परीक्षामा प्रथम, द्वितीय र तृतीय भएका छात्र छात्रालाई पुरस्कृत गरेको थियो। यसका साथै शिक्षक शिक्षिका कर्मचारी तथा अभिभावकलाई पनि पुरस्कार वितरण गरिएको थियो। त्यस्तै विद्यालयका पुराना शिक्षक मगन झा र कर्मचारी मीन कुमारी थापालाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा बज्रकिशोर यादव, प्रधानाध्यापक राधामोहन सिंह चौहान, मनोज सिंहका साथै अभिभावक लगायतको उपस्थिति थियो। जनकपुर स्थित ओम आरसीएस विद्यालयका विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका छन्। विद्यालयको प्राङ्गणमा भएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न किसिमका विज्ञान तथा प्रविधिका सामग्री प्रदर्शन गरेका हुन्। मेरो
bombs to the schools and private blocks. Yes, sir. What is the distance between sun and moon? Let me check that. The answer is about one astronomical unit. That is 15,000 crore. Nice. Spell the word English. Word is spelled W-O-R-D. प्रदर्शनीमा प्रथम द्वितीय र तृतीय हुने छात्र छात्रालाई पुरस्कार समेत वितरण गरिएको थियो। त्यस क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगनाथ चौधरीले विद्यार्थीहरूको क्षमता र साहसको प्रशंसा गर्नुभएको थियो। प्रदर्शनीमा उप जिल्ला शिक्षा अधिकारी दिन दानीकान्त शाह, प्रधानाध्यापक जीवेन्द्र कुमार सिंह, विद्यालय व्यवस्थापन संयोजक शम्भुनाथ झा, विद्यालयका संस्थापक अवधेश तिवारीका साथै शिक्षक शिक्षिका अभिभावक लगायतको उपस्थिति थियो। राष्ट्रिय क्रिश्चियन महासंघ नेपालले कार्यालय सचिव सन्तोष खड्का माथि गोली प्रहार गर्नेमाथि छानबिन गरी कडा कारवाही गर्न सरकारसँग माग गरेको छ। महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्यालय सचिव खड्कामाथि गोली प्रहार गर्नेमाथि छानबिन गरी कारवाही गर्न सरकारसँग माग गरेको हो। गत 3 गते ललितपुरको मान भवन स्थित कार्यालयबाट घर फर्कने क्रममा कार्यालय सचिव खड्कामाथि अज्ञात समूहले गोली प्रहार गरेको थियो। सोही घटनाप्रति निन्दा गर्दै महासंघले दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरेको हो। महासंघले क्रिश्चियन समुदाय र उनीहरूको धार्मिक स्थलमाथि पटक पटक आक्रमण प्रयास हुँदा समेत सरकारले व्यवस्था गरेको गुनासो पनि गरेको छ। महासंघले गोली प्रहारबाट गम्भीर घाइते भएका खड्काको शरीरमा लागेको गोली शल्यक्रिया गरी निकालिएको बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा एक बन्दुकधारले अन्धाधुन्ध गोली चलाउँदा 3 जनाको ज्यान गएको छ। अर्को 1 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। क्यालिफोर्नियाको डाउनटाउन फेस्नोमा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाएको प्रहरीले जनाएको छ। 39 वर्षका आक्रमणकारीले अरबी भाषामा भगवान सर्वेश्वरवा छन् भन्दै गोली चलाएको अमेरिकी संचार माध्यमले जनाएका छन्। प्रहरीले आक्रमणकारी कोरी अली मुहम्मदलाई पक्राउ गरेको छ। आक्रमण रङ्ग भेद सम्बन्धी हिंसा स्वरूप रहेको स्थानीय प्रहरी प्रमुख जेरी डायरले बताउनु भएको छ। यसमा आतंकारी आक्रमणको प्रमाण फेला नपरेको उहाँको भनाइ रहेको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभएको छ। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। सिराको गोल बजारमा बस दुर्घटना, 1 जनाको मृत्यु, 1 जना घाइते। मसान जुलुसका क्रममा भएको प्रहरी हस्तक्षेपको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा धनसारी गर्यो निन्दा। वैशाख 31 गते नै निर्वाचन हुने प्रधानमन्त्री दाहालबाट स्पष्ट। निर्वाचनका लागि सुरक्षाको कुनै कमी हुन नदिने गृहमन्त्री निधिको प्रतिबद्धता। र अमेरिकामा अन्धाधुन्ध गोली चलाउँदा 3 जनाको मृत्यु, घटनाको विषयमा अनुसन्धान जारी। हस्त, अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।